यो लोकतन्त्रलाई चलाउने कसले हो त भन्दाखेरि चाहिँ ग्लोबल डिप स्टेट भन्छ। अन्तर्राष्ट्रिय एउटा डिप स्टेट भनेको चाहिँ गिरोहले त्यसलाई सञ्चालन गर्छ। हामीले 2015 सालमा चाहिँ पिपुलबाट इलेक्टेड दुई तिहाईको सरकारले समेत त्यति बेला चाहिँ त्यो डिप स्टेटले फङ्सन गरेको थियो, त्यसको स्वरूप फरक थियो त्यति बेला। नमस्कार आदरणीय दर्शक वृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शक वृन्द, देशको राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो मात्रै होइन प्रत्यक्ष हस्तक्षेप नै भइरहेको छ भनेर राजनैतिक नेतृत्वले बेला बखत स्वीकार गर्ने गरेको छ। जति बेला देशमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रष्टसँग भन्नुभयो कि यहाँको चाबी अन्त कतै रहेछ। बालुवाटारमा बसेर देशका प्रधानमन्त्रीले नै त्यो कुरा गरिसकेपछि यसले राष्ट्रिय राजनीति त्यति बेला मात्रै तरङ्गित भएन, अहिले पनि तरङ्गित भएको छ र यो चर्चाको विषय बनेको छ र धेरैले प्रश्न गरिरहेका छन् कि साँच्चै त्यस्तै हो, यहाँको चाबी अन्त कहीँ कतै भएकै हो। वास्तवमा नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो मात्रै नभएर प्रत्यक्ष हस्तक्षेपको स्थिति कसरी निम्तियो र यो स्थितिबाट नेपालले के मुक्ति पाउन सक्छ, हामी आजको यो कार्यक्रममा विशेष गरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपालमा भइरहेको र हुन सक्ने चलखेल, त्यसको प्रारम्भ बिन्दु र त्यसको अन्त्यका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्दल, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। हजुर धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो अस्वाभाविक होइन, तर हस्तक्षेप नै हुन थाल्यो भन्ने कुरा चाहिँ डरलाग्दो विषय हो, होइन चिन्ताको विषय हो र यसको स्वीकारोक्ति राजनीतिक नेतृत्वले नै गरेको अवस्था पनि छ। तपाईँ के भन्नुहुन्छ, यति बेला चाहिँ नि नेपालमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो चासो छ भनेदेखि कुन लेभलमा छ र हस्तक्षेप छ भनेदेखि कुन लेभलमा छ होला, यहाँलाई के लाग्छ? रोहितजी बडो मार्मिक प्रश्न उठाउनु भयो। आज हामी कहाँ पोजिट गरिरहेका छौँ त्यो सब त्यसलाई हेऱ्यौँ भने चासो कति छ र उनीहरूको चलखेल कति छ भन्ने कुराहरू हामी सहजै त्यसलाई अनुमान गर्न सक्छौँ। हामी आज कहाँ पोजिट गरिरहेका छौँ भन्दाखेरि पश्चिमा दर्शनको लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, त्यसपछि गणतन्त्र, यो तिनवटा मूल चाहिँ हामीले संविधानमा चाहिँ यी हाम्रा मूल चाहिँ मर्म हुन् है भनेर हामीले त्यो कुराहरू राख्यौँ, उपलब्धि त्यसलाई मान्यौँ, त्यसलाई उपलब्धि मान्यौँ। तर हाम्रो कुरा के हो त, त्यसलाई उपलब्धि मान्दै गर्दाखेरिमा पिपुलले आम नागरिकले त्यसबाट कति चाहिँ लाभ प्राप्त गरे त, हामीले त्यो हेर्दै गर्दाखेरिमा पिपुलले ती लाभ प्राप्त गरे, त्यसबाट लाभ प्राप्त गरेन, न त सङ्घीयताबाट, न गणतन्त्रबाट, न धर्मनिरपेक्षताबाट र इभन समावेशीकरणबाट त राजनीतिक रूपमा कति विकृत भयो समावेशीकरण। त्यसैले गर्दाखेरि यी जति पनि थुपारिएका मुद्दाहरू छन् ती मुद्दाहरूबाट चाहिँ हामीले लाभ प्राप्त गर्न सकेनौँ, आम नागरिकले त्यसबाट चाहिँ कुनै पनि चाहिँ लाभ प्राप्त गर्न सकेन। अर्थात् लोकतन्त्र जुन नागरिकसँग जोडिनुपर्ने हो त्यो लोकतन्त्र नागरिकसँग चाहिँ जोडिएन, नजोडिएको कारणले गर्दाखेरि जे उपलब्धि भनिएको छ त्यसबाट आम नागरिकमा सामूहिक निराशा आइरहँदै गर्दाखेरिमा चाहिँ परिणाम केही पनि प्राप्त हुन सकेन। र ती सबै मुद्दाहरू कसरी आए त भन्दाखेरि यिनै राजनीतिक दलहरूलाई बोकाएर आएको मुद्दाहरू हो र ती सबै मुद्दाहरू कहाँबाट आए त अन्तर्राष्ट्रिय रूपमा भएका सहमतिहरूबाट। जस्तो बोकाएर भन्नुभयो नि यी राजनैतिक दलहरूलाई बोकाएर, त्यो कोही कसैले बोकाइदिएको भारी म बोक्दिनँ भन्न पनि त सकिन्छ नि त, होइन सक्न त, तर यी राजनीतिक दलहरूले त्यो बोक्नु पर्ने बाध्यता चाहिँ किन आइलाग्यो होला यदि अरूले बोकाइदिएकै हो? यो राजनीतिक दलहरूलाई एउटै मात्रै कुरा चाहिएको छ, त्यो हो सरकार सत्ता। अनि त्यो सरकार र सत्ता ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले दिने हुन् त? अन्तर्राष्ट्रिय जस्तो यहाँ त चुनाव हुन्छ, चुनावबाट जो संसदमा राजनीतिक दलका नेताहरू सांसदहरू त्यहाँ जान्छन्,
ती सांसदहरूले भोटिङ गर्छन् अनि प्रधानमन्त्री चयन हुन्छ नि त होइन त्यो एउटा हामीले देखि नै यो सबै आँखाबाट एक्ज्याक्टली हामीले सधैँ सुन्दै आइरहेको चाहिँ के हो भनेदेखि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यहाँ सरकार बनाइदिन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यहाँ सरकार ढालिदिन्छ भन्ने खालको सुनिन्छ होइन देखिने एउटा छ सुनिने अर्को छ देखेको कुरालाई पत्याउने कि सुनेको कुरालाई पत्याउने यसलाई यसरी बुझौँ यो जुन मैले लोकतन्त्रमाथि नै सुरुमै चाहिँ जुन मैले प्रहार गरेँ नि मैले त्यसैलाई नै त्यसैका जवाबमा म यहाँसँग केही कुराहरू निवेदन गर्छु आजको चाहिँ यो जुन पश्चिमा लोकतन्त्र छ यो पश्चिमा लोकतन्त्र यो देखाउनका लागि मात्रै हो आवरणमा मात्रै हो र यो लोकतन्त्रलाई चलाउने कसले हो त भन्दाखेरि चाहिँ ग्लोबल डिप स्टेट भन्छ अन्तर्राष्ट्रिय एउटा डिप स्टेट भनेको चाहिँ गिरोहले त्यसलाई सञ्चालन गर्छ यो सर्वत्र विश्वव्यापी चाहिँ एउटा स्थापित मान्यता हो यो कुनै षड्यन्त्र होइन जस्तो अमेरिकी राष्ट्रपति अमेरिकी जनताले चयन गरेका हुन्छ नि तर उनले काम कसको गर्छन् ग्लोबल डिप स्टेटको गर्छन् ग्लोबल डिप स्टेट भने को हो भन्दा अमेरिकाको हकमा हेर्ने हो भने चाहिँ 300 युजहरू त्यो जुज परिवार अथवा हतियार लबी अथवा त्यही 300 व्यापारी अथवा चाहिँ अर्को भाषामा इल्मुनाति पनि भनेर भनिन्छ हो यही नै हो डिप स्टेट यसले नै संसारभर चाहिँ राज्य सत्ता सञ्चालन गरेको हुन्छ यसैले नै संसारमा चाहिँ तपाईँको चाहिँ उठापटक गरिरहेको हुन्छ सत्ता फेरबदल गरिदिन्छ त्यति पावर राख्छ हामीले देख्छौँ नि यो त पिपुलबाट निर्वाचित भएर गएको हो भनेर त्यो पिपुलबाट निर्वाचित भएर गएकोलाई चाहिँ कति छिटो उसले चाहिँ फाल्न सक्छ जस्तो पछिल्लो उदाहरण जसरी जेलेन्स्की चाहिँ युक्रेनमा आए नि अथवा अमेरिकनहरू दावाका साथ के भन्छन् हामीले $5 billion युक्रेनी लोकतन्त्रको लागि खर्च गऱ्यौँ भन्ने हुन्छ त्योभन्दा अगाडि पनि त पिपुलबाट निर्वाचित राष्ट्रपति नै हो नि त सडकबाट फालियो नि त देखिने कुरालाई त सडकबाट फालियो नि कसले फाल्यो त्यो डिप स्टेटले फाल्यो त्यसले गर्दाखेरि ग्लोबल प्रोटेक्समा जुन ग्लोबल डिप स्टेट छ त्यसैले नै शासन गरे र सजिलो भाषामा अझ यहाँलाई चाहिँ मैले बुझाउँ नेपालमा नागरिकले भोट दिन्छन् प्रतिनिधि चयन हुन्छन् संसदबाट ती प्रधानमन्त्रीमा पनि हुन्छन् तर काम कसका लागि गर्छन् भन्दाखेरि ती नेपालभित्रको डिप स्टेटका लागि काम गर्छ जस्तो नेपाल जसलाई डिप स्टेट भनेर चाहिँ कुन हो ती भनेर चाहिँ त प्रष्ट रूपमा बिचौलिया नेपालको डिप स्टेट भनेको बिचौलियाहरू तपाईँको हरेक क्षेत्रमा बिचौलिया छन् र त्यो सरकार बिचौलियाको काखमा गएर बस्छ नेपालभित्रको डिप स्टेट भनेको त्यो र त्यो डिप स्टेट कसरी आयो हिजोसम्म आर्थिक लगानी गरेर चाहिँ उसले आफ्ना कामहरू मात्रै गराउँथ्यो पछिल्लो समयमा यो 62-63 पछि ऊ प्रत्यक्ष रूपमा राजनीतिमा आयो जस्तै व्यापारीहरू राजनीतिमा आए शैक्षिक कर्मीहरू चाहिँ शैक्षिक व्यापारीहरू राजनीतिमा आए स्वास्थ्य व्यापारीहरू राजनीतिमा आए पत्रकारका व्यापारीहरू पनि राजनीतिमा आए सबै समूहबाट चाहिँ राजनीतिमा आयो हो तिनैले के गर्छ त भन्दाखेरि चाहिँ न्यारेटिभ्स तिनैले बनाउँछ अनि त्यो न्यारेटिभ्स पिपुलमा चाहिँ लगेर छोडिन्छ र अनि पिपुलले नचाहँदा नचाहँदै पनि चाहिँ त्यही प्रतिनिधिलाई उसले चाहिँ जिताएर लिएर आउनुपर्ने स्थिति हुन्छ अर्थात् पिपुललाई घेराबन्दीमा पारिन्छ लास्ट इलेक्सनमा त देखियो नि त माओवादी लगायतको काङ्ग्रेसको त्यो जुन गठबन्धन गरेर चाहिँ जुन पिपुललाई घेराबन्दी गरियो त्यसरी नै सानोतिनो चाहिँ गठबन्धन त अर्को एमाले पनि गरेर पिपुललाई चाहिँ त्यो घेराभन्दा बाहिर जान नदिनको लागि उनले हर प्रयत्न गरे नि त तर पिपुलले हो यहाँको पिपुलले मात्रै होइन कि तपाईँको डायस्पोराले के गरिदियो त भन्दाखेरि नयाँ शक्तिलाई स्थापित गरिदियो त्यो बालेन्जीको चाहिँ चुनावदेखि नै चाहिँ त्यो कुराहरू स्पष्ट देखिन्थ्यो कि त्यो डायस्पोराले हरेक घरभित्र छिरेर चाहिँ आफ्ना घर परिवारकालाई भन्यो कि अलिकति परिवर्तनतिर जाऊ है अब र त्यही खालको न्यारेटिभ चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ माथिल्लो तहबाट पनि कुनै न कुनै रूपमा चाहिँ निर्माण गर्ने काम भयो र त्यसलाई सोसियल मिडियाले धेरै नै ठुलो सपोर्ट गर्यो जसको कारणले गर्दाखेरि उनीहरूले जसरी घेराबन्दीमा पार्न खोजिरहेका थिए त्यो घेराबन्दीलाई चाहिँ तोड्ने काम भयो र त्यो घेराबन्दीमा कसले पार्छ त भन्दाखेरि त्यही डिप स्टेटको सहयोगमा पोलिटिकल पार्टिजहरूले चाहिँ घेराबन्दीमा पार्ने काम गरिरहेका हुन्छन् र जहिले पनि नेपालको राज्य सत्तामा निर्णायक भनेको त्यो बिपीको पालादेखि नै हो बिपीले पनि धेरै पटक त्यस्ता अनुभूतिहरू चाहिँ लेख्नु भएको छ
हामीले 2015 सालमा चाहिँ पिपुलबाट इलेक्टेड दुई तिहाईको सरकारले समेत त्यति बेला चाहिँ त्यो डिपी स्टेटले फङ्सन गरेका थियो, त्यसको स्वरूप फरक थियो त्यति बेला। त्यति बेला जमिनदारहरू थिए, त्यति बेला चाहिँ सामन्तहरू थिए, उनीहरू एकट्ठा भएर बिपीको सरकारलाई ढाल्या त हो नि, राजासँग मिलेर त्यो डिपी स्टेट त्यति बेला नि। त्यो डिपी स्टेट आज यहाँसम्म आइसक्दाखेरि चाहिँ त्यसको स्वरूपमा परिवर्तन भएको, त्यसको मूल चरित्रमा चाहिँ परिवर्तन भएको। अब तपाईँले यहाँको डिपी स्टेटको कुरा गर्नुभयो होइन, जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नि यहाँ सरकार बनाउँछन्, यहाँ सरकार ढाल्छन्, उनीहरूले जे चाहन्छन् त्यही नै हुन्छ। यहाँको राजनैतिक परिवर्तन यहाँका नेपालीले मात्रै चाहेर हुँदैन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जे चाहन्छन् त्यो अनुसार अगाडि बढ्छ भन्ने जुन खालको एउटा न्यारेटिभ छ, भाष्य छ। अब त्यो कसरी हुन्छ, के हुन्छ भनेर त्यो आम जनताले बुझ्ने गरी भन्नुहोस् त। जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यहाँ सरकार कसरी बनाउँछन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यहाँ सरकार कसरी ढाल्छन्, सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् न। अघि मैले भने नि देख्ने त एउटा छ, भोट मैले हालेँ, मैले प्रतिनिधि छाने, ती प्रतिनिधिले सरकार प्रमुख प्रधानमन्त्री छाने होइन, हो ढाल्दा सरकार ढाल्दाखेरि पनि त्यही सांसदहरू हामीले नै चयन गरेर पठाएका सांसदहरूले त्यो आफूले दिएको विश्वासको मत त्यो फिर्ता लिन्छन्, सरकार ढल्छ देख्ने हो। सर अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कसरी बनाउँछन् र नेपालको सरकार कसरी ढाल्छ? पहिलो कुरा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले कसरी बनाउँछन् भन्ने कुराहरूमा पहिला उनीहरूले पोलिटिकल पार्टिजको गठन गर्छ। जस्तो नेपाल पोलिटिकल पार्टिजको हिस्ट्री लिएर 2003 साल त्यही नै हो नि। 2003 सालदेखि आजसम्म चाहिँ कति पोलिटिकल पार्टिजहरू निर्माण भयो, कति चाहिँ विघटन भयो, कति तपाईँको अस्तित्वमा छैनन्। पहिलो बनाएका पार्टी हो नि एक्ज्याक्टली, जस्तो कसरी गठन गरे त्यो होइन, पहिलो के भने पहिलो विचार उनीहरूले त्यो विचारलाई प्रभाव गर्छ। जस्तो नेपाली काङ्ग्रेसको विचार के हो आजको दिनमा, र हिजो गठन गर्दाखेरिको विचार के हो भन्दा रूपान्तरण, बहुदलीय प्रजातन्त्र अनि पुँजीवादी अर्थव्यवस्था। त्यो कहाँबाट आयो? त्यही 400 वर्षको पश्चिमाहरूको अभ्यास हो होइन। भनेपछि पहिला विचारले दललाई इन्जेक्ट गरिन्छ, ती पात्रहरूलाई इन्जेक्ट गरिन्छ, र उनीहरू मार्फत चाहिँ ती दल निर्माणको प्रक्रिया सुरु हुन्छ। नेपाली काङ्ग्रेसकै झन्डा हेर्नुहोस् न, त्यो झन्डा कुन पृष्ठभूमिमा बनेको छ? त्यो हाम्रो पृष्ठभूमिमा छैन। कहाँको, कसको पृष्ठभूमिमा? त्यसको पृष्ठभूमि भनेको चाहिँ यही क्यापिटलिजम, तपाईँको चाहिँ डेमोक्रेसी होइन, यो पश्चिमा चाहिँ जो लोकतन्त्रको पृष्ठभूमि हो त्यो पश्चिमा लोकतन्त्रको पृष्ठभूमिमा त्यो निर्माण भएको छ। सम्पूर्ण विचारहरू त्यहीँबाट चाहिँ निर्देशित भएको छ, र त्यो कहाँबाट आउँछ भन्ने कुराहरू त्यो तपाईँको चाहिँ शिक्षाबाट इन्जेक्ट गरिन्छ। जस्तो हाम्रो नेपाली काङ्ग्रेस चाहिँ गठन गर्दै गर्दाखेरिमा अथवा चाहिँ हाम्रा कम्युनिस्ट पार्टीहरू गठन गर्दै गर्दाखेरिमा ती विचार कहाँबाट आए भन्दाखेरि सम्पूर्ण पश्चिमा विचारहरू, र शिक्षा प्रणाली कहाँबाट आयो? सम्पूर्ण पश्चिमा शिक्षा प्रणाली हो। तपाईँको 1825 देखि 1850 सम्ममा जसरी भारतमा चाहिँ गुरुकुलहरूलाई सिद्ध्याएर चाहिँ नयाँ शिक्षा प्रणाली, ब्रिटिस शिक्षा प्रणाली लिएर आयो, हाम्रा नेतृत्व भनेको त सबै त्यसैबाट दीक्षित हो नि त। इन्डियामा पढेका हुन् कि चाहे जहाँसुकै पढेका हुन्, त्यही दीक्षाबाट आएकाहरूले चाहिँ यो जुन आधुनिक लोकतन्त्र छ, जुन आधुनिक चाहिँ राज्य प्रणाली छ, त्योभन्दा त अरू त उनीहरूले मौलिक कुराहरूले त जान्न पाउँदैन। अनि त्यसपछि दल निर्माण गर्दाखेरि पनि ती सम्पूर्ण विचारहरू त्यहीँबाट चाहिँ निर्देशित भएका हुन्छन्, र पहिलो चाहिँ दल निर्माण गरिन्छ ती हाम्रा मौलिक विचारभन्दा पनि चाहिँ तपाईँको चाहिँ आयातित विचारहरूबाट। अब आउँ कम्युनिस्टहरूको, कम्युनिस्टहरू त तपाईँको 2015 सालसम्म त खासै हैसियत थिएन, 400 करारको कति हैसियत थियो। त्यसपछि कम्युनिस्टहरू पनि के भन्दा मुख्य रूपमा त मार्क्सवादीहरू नै हुन् नि। मार्क्सको 30 पेजेसको जुन कम्युनिस्ट मेनिफेस्टो छ त्यो कम्युनिस्ट मेनिफेस्टोबाट नै गाइडेड भएका हुन् नि। भनेपछि हाम्रो यहाँको मौलिक विचार त्यो पनि होइन, त्यो पनि चाहिँ तपाईँको चाहिँ जर्मनी पश्चिमा विचारबाट नै चाहिँ आएको मार्क्सिजम पनि। भनेपछि यहाँको मौलिक विचारबाट चाहिँ कुन पार्टी जन्म्यो त आजको वैचारिक धरातलमा हेर्दाखेरि भन्दाखेरि वैचारिक धरातलमा कुनै पनि छैन। त्यसरी पहिलो विचारले इन्जेक्ट गर्ने हो, सबभन्दा पावरफुल टुल भनेको नै त्यही नै हो। विचारबाट इन्जेक्ट गरिन्छ, र विचारबाट इन्जेक्ट गरिसकेपछि चाहिँ अब विचार राजनीतिक मात्रै हुँदैन, विचार आर्थिक पनि हुन्छ। र त्यो आर्थिक विचार चाहिँ यस्तो हुन्छ कि चाहिँ तपाईँले तिनका कुरा मान्नु भएन नि यो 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 देशको चाहिँ अर्थतन्त्र नै चल्न सक्ने अवस्थामा पुग्छ।
अनि त्यसपछि दोस्रो चरणमा आर्थिक रूपमा चाहिँ फेरि घेराबन्दी गरिन्छ अनि आर्थिक रूपमा घेराबन्दी गरेर मात्रै पुगेन त्यसपछि सामाजिक सांस्कृतिक रूपमा घेराबन्दी सुरु हुन्छ जुन कुरा चाहिँ अहिले हामीले पछिल्लो समयमा विभिन्न इन्स्टान्सेसहरू देखिरहेका छौँ र पृथ्वीनारायण शाहले चाहिँ क्यापुचिन पादरीहरूलाई चाहिँ खेद्दै गर्दाखेरिमा तपाईँको कुन विचारधाराले चाहिँ खेदेका थिए त्यति बेला भन्दाखेरि चाहिँ यिनीहरू भनेको चाहिँ पश्चिमा चाहिँ विचारधारालाई र पश्चिमा संस्कृतिलाई चाहिँ भित्राउन आएका हुन् त्यस कारण चाहिँ यो राष्ट्रको चाहिँ जुन एउटा अस्तित्व त्यो माथि नै कालान्तरमा प्रभाव पर्छ भनेर त्यसलाई बाहिर निकालिएको हो नि तत्पश्चात चाहिँ तपाईँको पश्चिमाहरू त नेपाललाई त क्लोजली अब्जर्भ गरिरहेको थियो नि त र ब्रिटिस इन्डियाले पनि क्लोजली अब्जर्भ गरिरहेको थियो नि तर चाइनिज तिब्बतसँग चाहिँ हाम्रो त्यस्तो खालको चाहिँ अप्ठ्यारो स्थितिहरू चाहिँ थिएन त्यो भएकोले विचारमा आर्थिक सामाजिक सांस्कृतिक अहिले पछिल्लो समयमा आउँदै गर्दाखेरि तपाईँले हेर्नुहोस् त यो धर्मान्तरणको स्थिति भनेपछि पश्चिमाहरूले राजनीतिक रूपमा पनि इन्जेक्ट गर्यो वैचारिक रूपमा चाहिँ सांस्कृतिक चाहिँ तपाईँ अतिक्रमणको प्रयासहरू र त्यो निरन्तर रूपमा पनि गरिरहेको अवस्था भने आर्थिक रूपमा चाहिँ क्यापिटलिस्ट चाहिँ मोड अफ प्रोडक्सन जुन हो त्यसलाई चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ संसारभर त्यसलाई लिएर गऱ्यो लिएर आइयो जसको कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण रूपमा वैचारिक रूपमा चाहिँ उनीहरूको कब्जामा हुनुहुन्छ भने तपाईँले के मौलिक कुराहरू दिनुहुन्छ र आम पिपुललाई चाहिँ ती कुराहरूबाट चाहिँ डेलिभरी गर्न सक्नुहुन्छ मुख्य सवाल भनेको चाहिँ यहीँनिर हो त्यस कारण चाहिँ राजनीतिक दलहरू पश्चिमा विचारबाट चाहिँ गठन हुने त्यसपछि गएर चाहिँ सम्पूर्ण आर्थिक नीति पश्चिमाहरूकै लिने सम्पूर्ण सामाजिक सांस्कृतिक रूपान्तरणको नीति पनि त्यहीँबाट लिने अनि त्यसपछि तपाईँले चाहिँ अनि हाम्रो चाहिँ पिपुलले नै इलेक्ट गरेर हाम्रा नेताहरूले चाहिँ त्योभन्दा फरक किसिमले चाहिँ नेपालको मौलिकतामा काम गरौँ भनेर चाहिँ यदि हामी भन्छौँ भने यो तारतम्य मिल्दैन जस्तो नेपालमा ककसले के चाहन्छन् भनेर कुरा गरौँ न भारत के चाहन्छ उसको चाहना के छ चिन के चाहन्छ उसको चाहना के छ र अलि परको त्यो अमेरिका के चाहन्छ अलि परको नभनौँ अमेरिका त नेपालमा प्रत्यक्ष रूपमा चाहिँ यहाँ आइ प्रवेश गरिसकेको अवस्था छ ऊ परको छैन भारत चिन भन्दा पनि नेपालका लागि नेपालका लागि अमेरिका नजिक हो आजका दिनमा भारत चिन भन्दा पनि नेपाल अमेरिकाका लागि नजिक हो कसरी त्यो चाहिँ यो कसरी भनेर भन्नुहुन्छ भन्दाखेरि जति पनि चाहिँ हामीले इन्स्ट्रुमेन्टहरू बनाएका छौँ चाहे त्यो संविधान बनाऊ चाहे त्यो हामीले कानुनहरू बनाऊ चाहे न्यायिक पद्धति बनाऊ चाहे सुरक्षा पद्धति बनाऊ यो सम्पूर्ण चाहिँ अमेरिकन डक्ट्रिनबाट बनेका छन् र तिनलाई कार्यान्वयन गर्नलाई अमेरिकाले चाहिँ कुनै न कुनै रूपमा आर्थिक सहयोग पनि चाहिँ प्रदान गर्दै आइरहेको छ र यो 7 दशकदेखि उसले त्यो काममा चाहिँ निरन्तर रूपमा चाहिँ लागिरहेको छ जसले गर्दाखेरि चाहिँ आज नेपालको राजनीतिक दलहरू नेपालको ब्युरोक्रेसी नेपालको न्यायालय उनीहरूको लागि सबैभन्दा नजिक भनेको हो त भन्दाखेरि अमेरिकी नै हो त्यो वैचारिक हिसाबले आर्थिक हिसाबले सामाजिक हिसाबले रूपान्तरणका हिसाबले भने छिमेकीहरूको हकमा अलिकति हामी थोरै पृष्ठभूमिमा जानुपर्ने हुन्छ 62-63 12 बुँदे भइसकेपछि एउटा एग्रिमेन्ट भयो पश्चिमा अमेरिकी अथवा युरोपियन युनियन र इन्डियाको बिचमा इन्डियाले नेपालमा राजसंस्था उन्मूलन चाहेको थियो पश्चिमाहरूले नेपालमा धर्मनिरपेक्षता चाहिएको थियो दुईवटाको बिचमा एग्रिमेन्ट भयो नेपालमा परिवर्तन भयो यसमा कुनै दुविधा छ त उनीहरूले क्लेम गरेका कुरा हुन् तपाईँ हामीले चाहिँ प्रमाण दिनुपर्ने जरुरी नै छैन प्रणब मुखर्जीदेखि लिएर श्यामशरणसँगका अभिव्यक्ति र उनका चाहिँ लेखौटहरूलाई हामीले पढ्यौँ भने पुग्छ इन्डियाले राजसंस्था उन्मूलन चाहेको थियो युरोपियन युनियनले धर्मनिरपेक्षता घोषणा गर्न चाहेको थियो उनीहरू दुईका बिचमा सहमति भयो नेपालमा परिवर्तन भयो भनेपछि अब तपाईँले के बुझ्नुहोस् भने नेपालमा 3 वटा शक्ति राष्ट्रहरूको बडो चासो र चिन्तन प्रभाव छ दुईवटा छिमेकीको त हुने नै भयो भने पश्चिमा अमेरिका लगायत युरोपियनहरूको यी 3 वटामा 2 शक्ति जहाँ एक ठाउँमा हुन्छन् नेपालमा त्यही अनुसारको चाहिँ नीतिहरू चल्छ छिमेकी एक ठाउँमा भइदियो भने पनि छिमेकीहरूको नीतिअनुसार चल्छ होइन इन्डो वेस्टको एक ठाउँमा भयो भने चाहिँ त्यो नीतिअनुसार चल्छ नेपाल चाहिँ त्यो सङ्घारमा छ र त्यसका ज्वलन्त उदाहरणहरू मैले भने 62-63 पृष्ठभूमिलाई मैले भने त्यसपछि नेपालमा अन्मिना आयो अन्मिना आइसकेपछि अलिकति भारतीयहरूले पनि चिनियाहरूले पनि अन्मिन चाहिँ आफ्नो चाहिँ सुरक्षा चाहिँ चुनौती हो है आफ्नो देशका लागि पनि सुरक्षा चुनौती हो भन्ने कुरा उनीहरूले महसुस गरे त्यो महसुस गर्दै गर्दाखेरिमा 2 एक ठाउँमा बस्यो अन्मिनलाई यहाँबाट पठाइदिए भनेपछि 2 शक्ति एक ठाउँमा आउँदाखेरि अर्को शक्ति त फेरि कमजोर हुने पाखा लाग्ने हुँदो रहेछ नि त त्यसले गर्दा अहिले
हेर्दै गर्दाखेरिमा पूर्ण रूपमा त होइन, कुनै न कुनै रूपमा नेपालको मामलामा इन्डोस्टहरू एक ठाउँमा हुँदै गर्दाखेरिमा यी सम्पूर्ण प्रक्रियाहरू जुन नेपाली नागरिकलाई कुनै प्रतिफल दिएको छैन, यी प्रक्रियाहरू अगाडि बढिरहेका छन्। अहिले पनि पश्चिमा र इन्डिया एक ठाउँमा नै भएको स्थिति हो, सबै मुद्दाहरूमा छैन, केही मुद्दाहरूमा एक ठाउँमा नै। जस्तो जो अघि भन्नुभयो नि उनीहरूको जो प्रारम्भिक जो चाहना थियो त्यो अनुसार एक ठाउँमा छन्, त्यसमा अलिकति फेरबदल आएको छ। जस्तो भारतमा भारतीय संस्थापन परिवर्तन भएको छ, भारतीय संस्थापन परिवर्तन हुँदै गर्दाखेरिमा भारतीय संस्थापन यदि आजको भारतीय संस्थापन त्यति बेला हुन्थ्यो भने उसले हिन्दू राष्ट्र चाहिँ फाल्दैन थियो। राष्ट्र संस्थाको बारेमा त म भन्न सक्दिनँ, तैपनि भारतीयहरूको आम भारतीयहरूको बुझाइ के छ, चाहे जुनसुकै संस्थापन हुन्, पुरानो संस्थापन काङ्ग्रेस आएको संस्थापन होस् अथवा अहिलेको बिजेपीको संस्थापन होस्, उनीहरूले के कुरा अन्डरस्ट्यान्ड गर्छ नेपालको मामलामा भन्दा, नेपालको राजसंस्था भएको कारणले गर्दाखेरि भारत विरोधी चाहिँ जुन नेपाली मानसिकता निर्माण भएको छ यसमा कुनै न कुनै रूपमा राजसंस्थाको पनि भूमिका छ भन्ने कुरा उनीहरूले बुझ्छन्। दोस्रो, नेपालमा भारत विरोधी चाहिँ जनमत जुन बढ्दै गइरहेको छ अथवा त्यो जनमत निर्माण भयो त्यसमा नेपालका कम्युनिस्टहरूको पनि भूमिका छ भन्ने कुरा उनीहरूको बुझाइ छ। त्यो भएको कारणले गर्दाखेरि राजसंस्थाको बारेमा भारत आज पनि पोजिटिभ छ जस्तो मलाई लाग्दैन, तर हिन्दू राष्ट्रको बारेमा आजको संस्थापन चाहिँ नेपालमा पोजिटिभ छ, कि नेपाल चाहिँ हिन्दू राष्ट्र विश्वको एकमात्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरोमा भारतीयहरू आज पनि छ। त्यसमा भारतको आजको चाहना के हो त भन्दाखेरि, नेपालको चाहिँ जुन सांस्कृतिक राष्ट्रवाद हो त्यो सांस्कृतिक राष्ट्रवादबाट नेपाल अगाडि बढोस् भन्ने भारतीयहरूको चाहना छ, र उनीहरूको मूल इन्ट्रेस्ट पनि त्यही नै हो। त्यो चाहनाका सन्दर्भमा सम्भवतः पश्चिमा मुलुकहरूले पनि बुझेरै होला होइन, नेपालमा चाहिँ हिन्दू राष्ट्रका लागि भारतले लगानी गरिरहेछ भन्ने त आगै थियो हो पश्चिमा राष्ट्रको, भने भारतको त्यो चाहना पश्चिमा राष्ट्रले पुरा हुन दिन्छन् त्यसो भने? एक्ज्याक्टली, कन्फ्रन्टेसन यहीँनिर छ। एउटा कुरा के बुझ्नुपर्छ पश्चिमाहरूले पनि भने, नेपालमा 80% हिन्दू छन् र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्रका लागि भारतले सहयोग गर्छ भने त्यो स्वाभाविक कुरा हो, किनभने पश्चिमा राष्ट्रहरूले पनि आफ्नो आइडियोलोजीलाई कुन कुन देशमा चाहिँ कति रूपमा चाहिँ सहयोग गरिरहेको छ, चाहे नेपालको चाहिँ धर्मान्तरणको प्रक्रियामा होस् पश्चिमाहरूको कत्रो ठुलो लगानी छ र उनीहरूले कसरी सहयोग गरिरहेको छ, भनेपछि तिमीहरू चाहिँ क्रिस्चियनिटी बढाउनको लागि र धर्मान्तरणको लागि चाहिँ तिमीहरू सहयोग गर्छौ भने भारतले हिन्दूहरूको लागि सहयोग गर्दाखेरि के आपत्तिको विषय हो? त्यसले गर्दा पश्चिमाहरूले नै यो कुरा बुझ्नुपर्ने हुन्छ। जति बेला नेपालबाट राजसंस्था फालियो र धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो भनौँ न, तपाईँले अघि भन्नुभयो युरोपियन युनियन धर्मनिरपेक्ष राष्ट्र घोषणा गराउन चाहन्थ्यो, भारत राजसंस्था फाल्न चाहन्थ्यो, यति बेला चाहिँ नि पश्चिमा राष्ट्र राजसंस्थाका मामलामा चाहिँ ऊ तटस्थ छ, निरपेक्ष छ, या यो मामलामा पनि उसको खास इन्ट्रेस्ट छ? नेपालमा राजसंस्थाको बारेमा चाहिँ पश्चिमाहरू सकारात्मक छैनन्, पश्चिमा छैनन् छैन, भारत पनि छैन, भारत पनि भने राजसंस्थाको मामलामा न त पश्चिमा न त भारत, भारत अब उत्तरतिर जाउँ, उत्तर के चाहन्छ? होइन, उत्तर त नेपालमा स्टेबिलिटी चाहन्छ, के भयो भनेदेखि नेपालमा त्यो स्थायी उसको उत्तरको बुझाइमा नेपालमा स्थायी चाहिँ संस्था भयो भने चाहिँ नेपालमा स्टेबिलिटी हुन्छ भन्ने खालको उसको बुझाइ हो। त्यो स्थायी संस्था भनेको के? राजसंस्था नै हो, किनभने उनीहरू नेपालमा राजसंस्था चाहन्छ, चाहन्छ 30 वर्षसम्ममा चाहिँ त्यो सहयोग गरेको स्थिति पनि हो नि त नेपाललाई, पञ्चायतकालमा 30 वर्षसम्म चाहिँ पुरै नेपाल भारतको सम्बन्धमा त कुनै किसिमको अप्ठ्यारोहरू थिएन, नेपाल चिनको सम्बन्धमा त कुनै किसिमको अप्ठ्यारो थिएन। यति मात्रै होइन, तपाईँ खम्पा विद्रोहलाई दबाउँदै गर्दाखेरिमा कुनै न कुनै रूपमा पश्चिमाहरूको दबाब त राजसंस्थालाई आएको थियो नि त, तर राजसंस्थाले के जवाब दियो भने छिमेकीलाई अप्ठ्यारो पारेर चाहिँ हामी एक्जिस्ट हुन सक्दैनौँ, त्यस कारण चाहिँ छिमेकीलाई अप्ठ्यारो पर्ने भएकोले चाहिँ खम्पा विद्रोह दबाउनुपर्छ भनेर राजसंस्थाले त्यति बेला पनि त अडान लिएको थियो नि त। त्यस कारण चाहिँ राजसंस्था चिनको स्थायी मित्र हो, र नेपालमा राजसंस्था भयो भने यी अरू बाँकी पोलिटिकल पार्टिजहरूसँग डिल गर्नु पर्दैन भन्ने उसको बुझाइ भएको कारणले गर्दाखेरि ऊ नेपालमा त राजसंस्था हुँदाखेरि खुसी हुन्छ, तर अहिले ल्याउनको लागि चाहिँ उसले कुनै प्रयत्न गर्छ गर्दैन त्यो कुरा चाहिँ एउटा अर्को पाटो हो, तर नेपालमा स्थायित्वको लागि राजसंस्था जरुरी छ भन्ने कुरा चिनको बुझाइ छ। अब चिनको त्यो चाहना बुझाइ हुन्छ नि अझ बलियो बन्दै गयो भनेदेखि भारत र अमेरिकाले रोक्न सक्छन्? भारत अमेरिका एक ठाउँमा बस्दै गर्दाखेरिमा त कति बेला केही पनि चाहिँ नेपालमा लागू हुन सक्छ, रोक्न सक्छ,
भारत र अमेरिका एक ठाउँमा रहे भनेदेखि चिनले चाहोस् या नेपालीले चाहौँ जोसुकैले चाहे पनि केही हुन सक्दैन, केही हुन सक्दैन, किनभने यो शक्ति सन्तुलन हो, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन हो। र अब परिस्थिति चाहिँ त्यो पनि छैन, अब त्यो परिवर्तन भइरहेको छ। पछिल्लो ब्रिक्सको सम्मेलनदेखि संसारमा धेरै ठुलो परिवर्तन आएको छ। कुनै न कुनै रूपमा वैकल्पिक विश्व व्यवस्था निर्माण गर्ने भारत चीन रसिया लगायत एक ठाउँमा आउनुपर्ने बस्नुपर्ने उनीहरूको बाध्यात्मक स्थिति छ। होइन भने वेस्टर्न अमेरिकन हेजबनीलाई चाहिँ कमजोर गर्न सकिँदैन भन्ने कुरा उनीहरूको बुझाइ छ। र त्यहीँनिर उनीहरूले तिनवटा कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उठाएका छन्। त्यो एउटा विश्व व्यवस्था परिवर्तनको सङ्घारमा पुग्या हो कि। पहिलो कुरा के हो भन्दाखेरि चाहिँ डिकोलोनाइजेसन भनेर भनेको छ। डिकोलोनाइजेसन भन्ने बित्तिकै पश्चिमा चाहिँ जुन ज्ञान प्रणाली हो, पश्चिमाले चाहिँ निर्माण गरेको जुन अर्थतान्त्रिक अथवा आर्थिक व्यवस्था हो, र पश्चिमाहरूले चाहिँ जुन सामाजिक व्यवस्था र सांस्कृतिक व्यवस्थाको बारेमा उनीहरूले जुन डक्ट्रिन निर्माण गरेको छ त्यसलाई डिकोलोनाइज गर्नुपर्छ अथवा त्यसलाई हटाउनुपर्छ भनेर एक ठाउँमा बसिसकेको अवस्था छ। को चीन भारत लगायतको चाहिँ ब्रिक्सका पाँच प्लस फेरि एक छ, अनि त्यसपछि अरू जोडिने क्रम त त्यहाँ छँदैछ। भनेपछि एघार राष्ट्रहरू चाहिँ त्यो अवस्थामा पुगिसकेको छ। एघार राष्ट्र भनेको चाहिँ तपाईँको चाहिँ 40% बेसी चाहिँ विश्वको अर्थतन्त्रमा सेयर गर्छन्। भनेपछि त्यो ठुलो एउटा शक्तिको रूपमा आइरहेको छ। उसले पहिलो डिकोलोनाइजेसन भनेको छ, दोस्रो डिरेडिकलाइजेसन भनेर भनेको छ, जुन संसारभर अतिवाद भइरहेको छ त्यो अतिवादलाई चाहिँ न्यूनीकरण गर्, र अर्को महत्त्वपूर्ण चाहिँ सांस्कृतिक रूपमा आफ्नो जुन मौलिक संस्कृति हो त्यो मौलिक संस्कृतिलाई नेसन बिल्डिङमा चाहिँ सँगसँगै लिएर जाने भनेर भनिरहेको छ। भनेपछि वैकल्पिक व्यवस्थामा त्यो आइरहेको। भने अर्को जुन डिडलराइजेसन हो, जुन अमेरिकाले चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ यो 70 वर्षदेखि डलर छाप्दै चाहिँ डलरलाई चाहिँ रिजर्भ करेन्सी लगायतका चाहिँ त्यसबाट संसारभरको कमोडिटिजलाई चाहिँ जुन एकोमोडेट गर्ने काम गरिरहेको थियो त्यसलाई पनि भत्काउनुपर्छ भनेर त्यहाँनिर निर्णय भएको छ। र जनवरीमा हुने तपाईँको रुसमा हुने चाहिँ जुन ब्रिक्सको सम्मेलन हो त्यसले पेमेन्ट सिस्टमहरू तय गर्नेछ कि अब लोकल करेन्सीमा चाहिँ कारोबार गर्न पाउने, जस्तो अब डलरमा किन्नु पर्दैन, भोलि अब यदि त्यो ब्रिक्समा हामी सामेल भयौँ भने हामीले नेपाली पैसामा चाहिँ तेल किन्न सक्छौँ, नेपाली पैसामै हामीले आयात गर्न सक्छौँ, डलरमा पे गर्नु पर्दैन। त्यस्तै त्यो कारोबारहरू अब युएई र चाहिँ तपाईँको भारतका बिचमा तेलको कारोबार हुँदै गर्दाखेरिमा तपाईँको डिडलराइजेसनको प्रोसेस त्यहाँनिर जान्छ। र यो डिडलराइजेसनको प्रोसेस सँगसँगै चाहिँ एउटा महत्त्वपूर्ण परिवर्तन विश्वमा हुँदैछ कि जुन रूपमा पश्चिमाको प्रभावमा चाहिँ जसरी चाहिँ संसारभर चाहिँ एउटा इनइक्वालिटीको स्थिति आयो त्यसलाई न्यूनीकरण गर्नको लागि र साझा भविष्यको लागि एक ठाउँमा बस्ने चाहिँ वातावरणहरू पनि बन्दैछ, जसले गर्दाखेरि भारत र अमेरिका पनि सधैँभरि एक ठाउँमा बस्छन् भन्ने चाहिँ छैन। र कुनै न कुनै रूपमा रसियाले चीन र भारतलाई पनि एक ठाउँमा बस्ने स्थिति निर्माण गर्छ। त्यो अवस्थामा नेपाल चाहिँ कुन कोर्समा जान्छ भन्ने कुराहरू त पछि तय गरिने कुराहरू हुन्छ। आजका लागि कुराकानी यति गरौँ, समय दिनुभयो धेरै धन्यवाद। हस्, यहाँले चाहिँ जुन यो अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्दलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।